라미, 또 정말 잘했어? 세는 바가 그렇구나. 더블 미스 부담이 더블 한 대만 있어? 더블 그 버전 라미 수는 왜 이렇어? 하미가이 더블 그 버전 수스달라이, 미안하니 부디 디노스. 소머스 디노스, 하미 더블 그 버전 라이, 부디 오라드스 라미 앞으로 지원을 프레이크 하소, 그렇다고. 뭐, 안 그래도 그 다음 벌써 만든 거라서, 오이가 아빠, 어미 시발이 벅시모스. 순위가 뒤져 나선 서로 이거고 가능한 기회도 버리기로스 덕분에 그 번쩍의 무게라함이 너의 아시시도는 수학교 같아 라이프롬 주이시구나 아멘 나무 더러워서 많이 왔는 주이자 미리 구축 버전에 대해 코스트 비스와스 플로우 비스와스 아멘 그 버전에 대해 너의 아시시 반찬이 뭐라니 반대교 상체에 한번 플로우 비스와스로 반대하시오 할렐루야 그다음에 대화를 해보다며 그래서 기념이 위주로 이제 에코티우 과정부터 취해 그럼 기후 버스도 안 돼 이래거든요 나 모사가 니가 노스 마티가 치수수 마사 마티가 치수수 마사 아까들 예수에게 뭐라고 프로그램 아멘 아니 우스테 먼저 예 프로그램
When he goes to confession, usle prabhu lai ke bhancha aphno ke mandai cha prabhu mandai cha hallelujah tapai ani hamile pani isu lai ke manyau prabhu manyau okay yo byakti le aba isu lai ke banayo prabhu banayo ani tar usko euta samasya cha samasya ke bhanda khari usko ghar ma को बिमारी रहेछ त नोकर आजकल नोकरलाई पनि याद गर्छौ हामी आफ्नो परिवारमा आफ्नै श्रीमान श्रीमती नानीहरूलाई मात्रै हामी हेर्छौँ तर यो व्यक्ति यति साह्रो दयालु रहेछ हृदय राम्रो भएछ व्यक्ति कृपालु व्यक्ति यहाँ सबै घरमा काम गर्ने नोकरहरूको निम्ति पनि आएर प्रभुलाई के भन्यो बिन्ती गर्दैछ कि मेरो नोकर चाहिँ कुन बिमारी लिएर पक्षघात अथवा प्यारालाइज भएको छ मेरो नोकरको हात खुट्टा चलेको छैन मेरो मेरो नोकर चाहिँ मर्न लागेको छ बेडमा छ भनेर उसले आफ्नो समस्या के गर्दैछ बताउँदैछ हामी यहाँ एउटा कुरो के देख्छौँ भने पालो बनाएर प्रभुलाई भन्दैछ आजकलको जमानामा यहाँ हामी हेऱ्यौँ भने त्यो जमानामा त खालि बोली मात्रै हुन्थ्यो यहाँ ईश्वर बोल्नुभयो पछि बुझ्नुहुन्छ त्यो नोकर देख्दै हुन्छ जाति छ भनेपछि दुरी छ हामी एउटा कुरो विश्वास गर्नुहोस् यी जमाना यस समय फेसबुक चल्दैछ वाट्सएप चल्दैछ अनि टेलिफोन छ इन्टरनेट छ के अरे अरू के छ स्काइप छ त्यहाँबाट इमो अरे के हो हामीले त्यसलाई त्यो मिडियालाई सोसियल मिडियालाई हामीले प्रभुको निम्ति महिमाको निम्ति हामीले प्रयोग गर्ने डाक हो हामी इन्टरनेटलाई हामी दुरुपयोग पनि गर्न सक्छौँ अनि सदुपयोग पनि गर्न सक्छौँ हामी यो मिडियालाई चाहिँ हामी सेवाको रूपमा हामीले प्रयोग गर्यो भने बहुत राम्रो हुन्छ हालेलुया किनभने परमेश्वरले दिएको कारण ज्ञान हो परमेश्वरले दिएको ज्ञान हो तर हामीले त्यसलाई चाहिँ दुरुपयोग चाहिँ गर्नुहुँदैन त्यसलाई के हुन्छ सदुपयोग गर्नु प्रभुको महिमाको लागि हालेलुया तपाईँलाई धेरैपल्ट रिक्वेस्ट आउँछ हामी कुनै पनि समस्यामा हामी के गर्दैछौँ वाट्सएपमा हाल्दैछौँ तपाईँले उसलाई देख्नुहुन्छ कसैलाई थाहा छैन ऊ को हो तर तपाईँले प्रार्थना गर्नुहुँदैछ रिकर्डिङ गरेर के गर्नुहुँदैछ पठाउनुहुँदैछ होइन भने घरमा प्रार्थना गर्नुहुँदैछ हामी हिजो एकजना मान्छेको नानीलाई छोरीलाई साँपले टोक्यो अरे अब को को थाहा छैन अब उसले टोकेको हामीले थाहा हुन्थेन नि तर उसले फेसबुकमा हाल्यो मेरो छोरी हस्पिटलमा छ साँपले टोकेको छ प्लिज जतिजना इसाईहरू छ क्रिस्चियनहरू छ मेरो छोरीको लागि प्रार्थना गर्नुहोस् हामी कतिजनाले प्रार्थना गर्यो होला तपाईँलाई थाहा छ आज यो छोरी जाति भयो किनभने प्रार्थनामा शक्ति छ जरुरी छैन तपाईँको देखेको व्यक्तिलाई मात्रै प्रार्थना गर्ने हामी चाहिँ धेरैपल्ट के गर्छौँ देखेको व्यक्तिको मात्रै प्रार्थना गर्छ हामी होइन तपाईँले टाढोमा भएको व्यक्तिलाई पनि प्रार्थना गर्न सक्नुहुन्छ हामी विश्वास गर्नुहोस् तपाईँले अनि यहाँ ईश्वर के भन्नुभयो ठिक छ म आएर उसलाई के गर्छु निको पार्छु हालेलुया ईश्वर उसको घरमा आउनलाई के गर्नुभयो इच्छा राख्नुभयो हालेलुया धेरैपल्ट घरमै जानु पर्दैन हामी अस्ति यस्तो घरमा गएर प्रार्थना गर्नु अनि टाढोबाट प्रार्थना गर्नु पनि किनभने विश्वास चाहिँ काम गर्नु पऱ्यो नि त छेउमा पनि विश्वास दिएर छेउमा बसेर तपाईँको विश्वास पनि तपाईँले प्रार्थना गर्नुभयो भने के फाइदा भयो तर टाढोबाट प्रार्थना गर्नुभयो भने विश्वासको साथमा प्रवृत्ति प्रार्थना पनि सुन्छ हामी प्रार्थना भने चाहिँ नजदिक हातले छुएर मात्रै प्रार्थना गर्ने जरुरत छैन तपाईँले टाढोबाट प्रार्थना गरिदिनु भने केही नै काफी छ हालेलुया यसै कारणले वाट्सएप ग्रुपमा कुनै पनि उयो छ भने तपाईँ एक्टिभ रहनुहोस् यसलाई नेग्लेक्ट नगर्नुहोस् लापरवाही नगर्नुहोस् किनभने कसैको जान चाहिँ के लागेको छ खतरामा छ कसै बिमारीलाई तपाईँको प्रार्थनाको आवश्यकता छ सबैले पैसा माग्दैन तपाईँ प्रार्थनाको आवश्यकता भन्छ प्रार्थनाको सहयोग मान्छ तपाईँले प्रार्थना गर्नुहोस् हामी हामी हालेलुया अनि सुन्ने बित्तिकै तपाईँले प्रार्थना तपाईँले उपास लिएर प्रार्थना गर्ने पनि जरुरत छैन अथवा लामो प्रार्थना गर्ने जरुरत छैन जुन विषय छ त्यसको लागि छोटो प्रार्थना गर्नुहोस् हालेलुया यहाँ
이슈에 보면 뭐 직장 어떤 걸 봐야 이거 쉬고 내가 니가 맞지 할렐루야 만약에 혹시 빨리 보내 약간 노스 우리 여기다 불러 어우 담아 봐 이거 맥주 막 담아 이렇게 아멘 노스로 무스코 예배자 고스터를 했어 이나 나로 뭐 무스코 앞으로 노컬 거라 he has concern for his servant 노컬 거라 이게 뭐니 무스코 이렇게 가게 고서 이 메로 노컬 책에 봐 이거 자기 봐 이거 맞을 거죠. 미판이 맨 높아라 니가 그죠. 따라 이 밑을 계속 말이나. 그러면 아예 우리 기도해 또 불어 어디다가 그랬지. 어차피 깨우던 불어도 이거 죽던 자네나. 남만하고 죽던 자네나. 따라 이 밑에 안 그래 죽어라 이슈가 이게 뭐니. 그러고 뭐니. 아우 야노스. 이게 뭔데 있어 대화. 아포 테스트 먼저. 본인도 선배가 벌수. The centurion answered and said, Lord, I'm not worthy. That thou shouldest come under my roof, but speak the word only, and my servant shall be healed. Captain, bani, hey, Prabhu. तर कप्तान ने के भन्यो हे प्रभु तपाईलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन तपाईलाई मेरो घरमा स्वागत गर्नेको योग्य म छैन अब यो कप्तानको घर कस्तो होला त यत्रो ठुलो कप्तानको घर त राम्रै हुन्छ होला आमेन राम्रै फर्निचर होला राम्रो राम्रो टाइल्सहरू भएको घर होला दामी घर होला किनभने ऊ कप्तान हो ठुलो औदाको व्यक्ति हो अनि त्यो समयमा रोमी साम्राज्यमा कप्तानको चाहिँ औदा यति साह्रो ठुलो हुन्थ्यो भने ऊ सेन्चुरियन मिन्स उसको अन्डरमा कमसेकम पनि 100 के गर्थ्यो काम गर्थ्यो भने चाहिँ ठुलो औदाको व्यक्ति र गभर्मेन्टले पनि उसलाई के देखाउँथ्यो वाटर देखाउँथ्यो ठुलो भएको थियो उसको तर ऊ त्यो व्यक्तिले के भन्दछ यीशुलाई प्रभु तपाईँ मेरो घरमा आउने लायकको म छैन तपाईँलाई स्वागत गर्ने म त्यो योग्य त छुइनँ भनेपछि उसले प्रभुप्रति कति आदर देखाए त हालेलुया आज धेरैजना हामी क्रिस्चियन इसाई भएर पनि प्रभुप्रति हामी आदर देखाउँछौँ धेरैपल्ट प्रभुले हामी नोकर जस्तो हामी एक्ट गर्छौँ प्रभु यो गरिदेऊ त्यो गरिदेऊ तर यो व्यक्तिले के गर्यो कति ठुलो आदर देखायो प्रभु म तपाईँलाई स्वागत गर्ने लायकको म छैन मेरो घरमा तपाईँ आउने लायकको छैन मेरो घर त योग्यको छैन भनेको छ त्यहाँ भनेपछि त्यो व्यक्तिले आफैलाई के बनायो नम्बर बनायो भनेपछि स्वभाव यो व्यक्तिको स्वभाव बताउँछ हामी स्वभाव इज भेरी इम्पोर्टेन्ट बिहेभियर इज भेरी इम्पोर्टेन्ट तपाईँको स्वभावले पनि बताउँछ तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ यो व्यक्तिको स्वभावले अब हामी त्यो व्यक्तिलाई देखेका छैनौँ त्यो लेखेको मात्रै छ तरै पनि उसको स्वभावलाई हामी के गर्न सक्छौँ हामी यहाँ रिकलेक्ट गर्न सक्छौँ उसको स्वभावलाई हामी यहाँ वर्णन गर्न सक्छौँ उसको स्वभावलाई हामी बुझ्न सक्छौँ आज मेरो तपाईँ हामी पनि यस्तै स्वभाव हुनुहुन्छ यत्रो ठुलो व्यक्ति भएर पनि उसले आफैलाई नम्र बनायो अनि उसले के भन्छ प्रभु मेरो घर तपाईँको योग्य हो हामी त्यहाँबाट के भनेको छ वचन मात्र बोलिदिनुहोस् तपाईँले वचन मात्र बोलिदिनुहोस् अब उसको नोकर कहाँ छ यीशुले देखेको छ कति टाढो चाहिँ छ होला तर उसले भन्दैछ यहाँबाट तपाईँले के पठाइदिनुहोस् शब्द पठाइदिनुहोस् सेन्ड योर वर्ड अनि मेरो नोकर के हुनेछ अनि त्यस्तो विश्वास मेरो नोकर के हुनेछ प्रभुले एउटै शब्द पठाइदियो भने पनि मेरो नोकर के हुनेछ निको हुनेछ हामी हालेलुया आज भनेपछि यो व्यक्तिलाई यीशुको शब्दमा भनौँ यीशुको प्राप्तमा धेरै विश्वास थियो आमेन आज तपाईँ हामी धेरैपल्ट हामी आफ्नो प्राप्तमा आफ्नो भक्तिमा अथवा आफ्नै धार्मिकतामा मात्रै हामी के गर्छौँ हामी घमन गर्छौँ अथवा कुल गर्छौँ तर होइन अरूको प्राप्तमा पनि शक्ति छ हालेलुया म बिमारी हुँदा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ यति साह्रो ठुलो प्राप्तमा शक्ति छ जब पत्रस कहाँ थियो जेलमा थियो बाइबलले भन्छ मण्डलीले पत्रसको निम्ति के गरिरहेको थियो प्रार्थना गरिरहेको थियो तर अब अवस्था हेर्नुहोस् है पत्रस जेलमा छ ऊ के गरिरहेछ सुतिराखेको छ किनभने जब स्वर्गदूतले उसलाई उठायो उसलाई थाहा छैन उसले के गरिरहेको छ स्वर्गदूतले जे भन्दैछ जुत्ता लगा जुत्ता लगा पोट के अरे तेरो लुगा पोट्नु पोल्टी भन्छ कि त पोटु लुगाको त्यो ढेला हुन्छ नि ढेला त्यो बो भन्दाखेरि उसले त्यसै मात्रै गरौँ थाहा नै छैन
उसले सपना देखेको जस्तो भनेपछि कति गहिरो निन्द्रामा थियो होला आमेन जेलमा पनि सुत्न सक्छ तर पचासलाई केही फरक पर्दैन ऊ घरमा जेलमा पनि घरमा सुतेको जस्तै छ किन किन उसलाई मृत्युको डर छैन हालेलुया अनि उसलाई त्यही साह्रो प्रभुको हुन्छ कि प्रभुले केही न केही त उपाय त के गर्नुहुन्छ निकाल्नुहुन्छ भिन्न सुतिरहेको छ तर मण्डली राति के भइरहेको छ साधा भएर राति नसुति नसुति मध्यरात उनीहरूले प्रार्थना गरेको छ अनि त्यहाँ तपाईँले पढ्नुहोस् यति राम्रो प्रार्थना त्यहाँ चेलाले गरेको छ परमेश्वर उनीहरूको धम्कीलाई सुन्नुहोस् भनेर प्रार्थना गरेको छ त्यहाँ अनि प्रभुले उनीहरूको प्रार्थना सुनेर त्यो जेलमा के बनाउँछ ठुलो भूकम्प बनाउँछ अनि पत्रसको सबै बेडियाहरू जब जन्जिरहरू सबै के हुन्छ खोलिन्छ केले गर्दा अनि प्रार्थनामा यति शक्ति छ प्रार्थना यस्तो प्रकारले प्रार्थना हो कि प्रार्थनाले के चाहिँ हुन सक्दैन हामी प्रार्थनाले बिमारी जाति हुन सक्छ हालेलुया प्रार्थनाले जेललाई जेलमा के गर्न सक्ने रहेछ जेलको जन्जिरहरूलाई पनि के गर्न सक्ने रहेछ तोड्न सक्ने रहेछ हालेलुया यहाँ प्रभुको दास सुतिरहेको छ तर मण्डली के भएको छ प्रार्थनाले हालेलुया यदि मण्डलीले प्रार्थना गर्छ भने पास्टरलाई त्यति समस्या छैन आत्मिक भनौँ न एउटा आत्मिक जो वारफेयर छ आत्मिक युद्ध छ त्यो सजिलो हुन्छ हामी तपाईँले पास्टरको निम्ति धेरै प्रार्थना गर्नुहुन्छ मण्डली हामी तपाईँको प्रार्थनाले पास्टरलाई धेरै सहयोग गर्न सक्छ तपाईँको प्रार्थनाले तपाईँको परिवारलाई सहयोग गर्न सक्छ तपाईँको प्रार्थनाले कोही मर्दै गरेको बिमारी पनि के हुनसक्छ त्यसको लागि गएर तपाईँले छोएर प्रार्थना गर्ने जरुरत छैन यहाँ त्यही व्यक्तिले यति छ विश्वास भने छ यो कुरो तपाईँ मेरो घरमा नआए तापनि तपाईँ एउटै शब्द के गरिदिनुहोस् पठाइदिनुहोस् भने के भनेको तपाईँको वचन पठाइदिनुहोस् भनेको के भनेको तपाईँको वचन यहाँदेखि तपाईँले बोली मात्रै दिनुभयो भने त्यो वचन कहाँ पुग्छ मेरो नोकरसम्म पुग्छ मेरो नोकर के हुन्छ त्यो चाहिँ के हो अहिलेको कुरोमा हामीले त बहुत फाइदा छ यदि तपाईँले सोसियल मिडियामा बुझ्नुभयो भने तपाईँले धेरै मैले सोसियल मिडियालाई इन्करेज गरेको होइन तपाईँले इन्टरनेटै युज गर्नुहोस् भनेर मैले भनेको होइन तर त्यसमा उयो छ तपाईँले सुन्नुभयो भने कसैको निम्ति तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ भनेपछि तपाईँको शब्द तपाईँको वचन त्यहाँसम्म यीशुको मात्र होइन अनि हरेक विश्वासीले जुनै पनि के बोल्छ त प्रार्थना गर्छ त्यो शब्द त्यहाँसम्म पुग्छ हामी भने कुनै पनि देशमा होस् कुनै पनि ठाउँमा होस् कुनै पनि अवस्थामा होस् तपाईँले बोल्नुभएको छ भने तपाईँले प्रार्थना गर्नुभएको छ भने त्यो शब्द तपाईँको त्यहाँ पुग्दो रहेछ किनभने यहाँ उसको विश्वासले त्यसो भन्दैछ नि त आज तपाईँ नि हाम्रो विश्वास कस्तो छ हालेलुया कसैको निम्ति तपाईँले प्रार्थना गर्दाखेरि तपाईँलाई पहिला आफ्नै कन्फिडेन्ट हुन सकेको छ तपाईँलाई कन्फिडेन्ट होस् कि मेरो प्रार्थना चाहिँ प्रभुले के गर्नुहुन्छ सुन्नुहुन्छ अनि प्रार्थना गर्ने त्यो प्रार्थना किनभने तपाईँले विश्वासको साथमा प्रार्थना प्रार्थना मात्रै नगर्नु त्यस्तै प्रार्थना नगर्नु खोक्रो प्रार्थना नगर्नु यदि प्रार्थना गर्नुहुन्छ भने तपाईँलाई आफूलाई थाहा भएको परमेश्वरले मेरो प्रार्थनालाई के गर्नुहुन्छ सुन्नुहुन्छ हामी हालेलुया यो कुरो मलाई पनि थाहा थिएन धेरैपल्ट हामी प्रार्थना चाहिँ एज अ फर्मेलिटी खाना खाँदा के गर्नुपर्छ हामी तपाईँले खाना प्रार्थना गर्ने पर्छ सिकाएकै छ प्रार्थना गरेर खानुहुन्छ एउटा हाम्रो एउटा के भन्छ रुटिन जस्तो भएको छ कुनै पनि कुरोमा हामी कहीँ पनि जाँदाखेरि हामी के गर्छौँ प्रार्थना गर्छौँ गर्नुपर्छ तर त्यसलाई रुटिनको हिसाबमा नलिउँ सिरियसली प्रार्थना गर्नु हामी अनि कुनै पनि विषयलाई तपाईँले प्रार्थना गर्छ त्यसलाई सिरियसली जब म बम्बईमै थिएँ यो 92 कुरो 92 कुरो मैले पहिला पनि भनेको तपाईँलाई एउटा साथी मेरो स्टिमन भन्ने साथीले मलाई भन्यो ब्रदर हिन्दीमा इङ्ग्लिसमा भन्यो मलाई एक नेभीको हस्पिटल एक आदमी बहुत बिमार है एन्ड हिज बोथ किडनी आर फेल दुइटा किडनी चाहिँ फेल भइसकेको छ अनि मर्न लागेको छ उसको साथीले चिनेजना काबिल अनि म पनि नेभीमा हल्लरे बल्लरे भर्खरको जोस नयाँ नयाँ विश्वास अनि मैले त्यो हामी जाउँ भने हामी त्यहाँ गयौँ तिनजना मिल्यो बर्नावास म अनि स्टेफन हामी तिनजना त्यहाँ गयौँ अनि उसलाई मैले सुसमाचार सुनाएँ अनि ऊ चाहिँ चिल्का भने उडिसाबाट उसलाई त्यहाँ बम्बई पठाएको दुईजना छु नानीहरू रहेछ बुढी रहेछ तर उसको हालत चाहिँ खराब किडनी दुइटा के भइसकेको छ फेल भइसक्यो एउटा चाहिँ धुपचुप धुपचुपमा जाँदै टप्पाले भनेको चाहिँ ऊ चाहिँ मर्छ अरे बाँच्दैन भने अब त्यो व्यक्तिलाई जब थाहा भयो म मर्छु भने चाहिँ कस्तो चाहिँ हुन्छ होला कसैलाई भन्थ्यो तिमी मर्दैछौ भने के हुन्छ त्यो केटालाई थाहा थियो त्यो मान्छेलाई थाहा थियो म मर्दैछु अनि पुरा निराशा भएको व्यक्ति तर मैले भने उसलाई सुसमाचार मर्कुस 5025 जब मैले 34 त्यो 12 वर्षदेखि
कुन मानि स्त्रीको विषय तो मैले बताए अनि उलाई मैले भने तिमी विश्वास गर्छौ म प्रार्थना गर्छु के विश्वास गर्छौ यीशुले तिमीलाई चंगाई गर्छ उले भने म गर्छु भने अनि मैले उलाई प्रार्थना गरेपछि मेरो पछि पछि उसले रिपिट गर्यो मैले उलाई ग्राउन्ड गर्न लगाए फेरि मैले उसको लागि प्रार्थना गरेँ ढिलो भइसक्यो हामी कला हेर्दै पनि तर ग्राउन्डमा आएर हामी प्रार्थना गर्यौँ एज अ फर्मेलिटी मैले मेरो प्रार्थना सुन्दैछ यसलाई किडनी दुइटा जाति गर्छ भनेर पनि मैले प्रार्थना गरेको होइन किनभने अब मलाई थाहा छ किडनी त फेल भएको छ कसरी हुन्छ तर एज अ फर्मेलिटी प्रार्थना गर्नुपर्ने हो भनेर मैले के गर्थेँ प्रार्थना धेरैपल्ट तपाईँ अनि हामीले त्यसै गर्छौँ प्रार्थना भएको छ हामी प्रार्थना गर्छौँ तर सिरियसली प्रार्थना गर्दैन थाहा छ तपाईँ मैले प्रार्थना गर्थेँ अनि गरेर जब हामी वापस आयौँ छठौँ दिनमा जब यसरी हामी सानो घरको सेवा गर्दै थियौँ बम्बेमा त्यति बेला मैले सानो सङ्गति सुरु गरेको थिएँ त्यति बेला त्यो ब्रदर कसरी के गवाइछ भनेर त्यो ब्रदर उठेर भन्यो ब्रदर जुन व्यक्तिको निम्ति हामी प्रार्थना गरेको थियौँ भोलिपल्ट डक्टरले जब उसको के भन्छ त्यसलाई अल्ट्रासाउन्ड गर्यो दुइटै किडनी नयाँ थियो दुइटै किडनी के थियो अरे नयाँ थियो अरे अनि भनौँ न एउटा यसो पाप भयो हामीलाई त्यसरी हिर्काउँछ नि हामीले सकेत यस्तो बनायो म त छक्कै परे कसरी चाहिँ भयो यो डक्टर छक्कै पऱ्यो कसरी भयो यो उसले भने तिनजना ब्रदर अनि उनीहरूले प्रार्थना गरे आमेन डक्टर छक्कै पऱ्यो डक्टरले पनि विश्वास गर्न सकेन आज उसको दुइटै मेरोलाई के भयो किडनी के भयो नयाँ भयो आमेन फिफ्थ डेमा त्यो व्यक्ति विश्वास भएर गयो अनि थ्याङ्क यू भनिदिनु भनेर गयो अरे म के भन्न चाहन्छु भने हाम्रो प्रार्थनामा शक्ति छ आमेन तपाईँले हेर्नै पर्छ भने देख्नै पर्छ भन्ने छैन तपाईँले फोनमा मात्रै प्रार्थना गर्दिनँ भने त्यो व्यक्ति जान्छ आमेन तपाईँले वाट्सएपमै प्रार्थना गर्दिनँ त्यो व्यक्ति जाति हुन्छ आमेन मेरो कुरा बुझ्नुहुँदैछ हजुर आजकल हामीलाई बहुत सजिलो भएको छ मिडियाले आएको छ मिडियालाई तपाईँले उपयोग गर्नुहोस् त्यसलाई राम्रो कामको लागि प्रयोग गर्नुहोस् यहाँ त्यही भइदियो तपाईँको शब्द पठाइदिनुहोस् तपाईँ वचन पठाउनुहोस् मेरो नोकर के हुन्छ निको हुन्छ उसको त्यो विश्वास हो अनि यहाँ चाहिँ विश्वासको साथ साथमै यहाँ ईश्वर के गर्नुहुँदैछ शब्द पठाउनुहुन्छ भनेपछि आज शब्द पठाउनुहोस् अथवा तपाईँले के गर्नुहोस् के पठाउनुहोस् प्रार्थना हामी पत्रसको घरमा सासु के थियो बिमारी उसलाई के बिमारी थियो ज्वरोले थरिएकी थिए पत्रसको सासु ज्वरोले के भएको थिए थरिएकी थिए अनि ओछामा लडी काम गर्न सकेको छैन सुतिरहेछ प्रभु अचानक त्यहाँ पुग्यो अनि थाहा भयो यीशुलाई कि उसको सासुले के आएको छ ज्वरो आएको छ अनि ज्वरोमा चाहिँ कुन चाहिँ दबाई चाहिन्छ प्यारासिटामोल अरू के खाने हजुर करोसिन अरू हजुर डोलोसिक्स अरू हजुर आजकल त्यो बिग सेक्सन 500 पनि काम गर्छ हजुर तपाईँले भने त्यसो के गर्यो प्रब्लम के भन्यो बाहिर के भन्छ यीशुले त्यो ज्वरोलाई कसैलाई ज्वरो आइरहेको छ यीशुले के गर्दैछ उसलाई हकार्दैछ बाहिर के भन्छ उसको ज्वरो के भयो परमेश्वर समान हुनुहुन्छ हाम्रो यीशु कहिले पनि बद्लिनुहुन्न गाना मात्रै गाउँछौँ हिजो आज सधैँ पनि यीशु एक समान छ हजुर हामी फिर्छौँ उनी मात्र कहिले फिर्दैन त्यो म गाना मात्रै होइन खालि वचनमा लेखेको मात्रै होइन साँच्चै हो हिजो आज सधैँभरि यीशु एक समान हुनुहुन्छ हामी यीशु बद्लिनु भएको छैन यीशुले अन्धलाई आँखा दिनु भने यी दिनहरू बिजाउनु हुन्छ यीशुले मरेकोलाई बिउताउनुहुन्छ भने यी दिनहरू बताउनु बिउताउनु सक्नुहुन्छ अहिले बिहा म के भन्न चाहन्छु भने अब हामी फेरि जोसुकै बिउँदा नि हिँड्ने त होइन हामी किनभने मृत्यु चाहिँ के हो निश्चित हो तर मृत्युबाट चार प्रभुले जगाएको चाहिँ के त्यसले के बताउँछ पुनरुत्थान छ भन्ने कुरो बताउने हामी तर कुनै पनि बिमारी यस्तो छैन जुन बिमारी चाहिँ यीशुको नाममा जाति हुँदैन हामी हामी तपाईँको प्रार्थनाले कुनै पनि बिमारी जाति हुन सक्छ पहिला तपाईँले आफैलाई के भएको होस् कन्फिडेन्ट भएको होस् यो व्यक्तिलाई यति साह्रो कन्फिडेन्ट थियो कन्फिडेन्ट भनेको के भनेको यति साह्रो उसलाई विश्वास थियो यति साह्रो र भरोसा थियो प्रभुले यहाँबाट शब्द पठाइदिनु भयो भने मेरो रोग के हुन्छ त्यो चाहिँ तपाईँको के हो विश्वास
आज तपाई मनि हामीमा आज यत्रो वर्ष भइसक्यो हामी कति वर्ष भयो प्रभु भन्नुभयो आज हाम्रो विश्वास कस्तो छ हामी हिजो मैले भन्दै थिएँ प्रभुले के भन्नुभयो यत्रो ठुलो विश्वास हामी आज तपाईँ अनि हाम्रो कस्तो विश्वास छ हामी आज हामीले के गर्नु छ हामी अरूको विश्वास हेर्दैनौँ पहिला हामीले आफ्नो आफ्नै विश्वास ल्याएर गर्छ तपाईँको आज विश्वास कस्तो छ यो व्यक्तिलाई यति साह्रो विश्वास थियो त्यहाँबाट उसले के भन्छ पहिला त भन्यो तपाईँ मेरो घरमा आउनु भयो भने म तपाईँलाई ग्रहण गर्ने योग्यको होइन त्यहाँ उसले आफ्नो विश्वास जलाए प्रभु तपाईँले एउटा शब्द बताइदिनुहोस् मेरो नोकर के हुन्छ जाति हुन्छ हेर्नुहोस् है उसले आफूलाई नम्र बनायो फेरि आफैलाई के गर्यो पहिला त यीशुलाई प्रभु पनि स्वीकार गर्यो उसले आफ्नै नम्र बनायो आमेन हामीले आफूले नम्र बनाउनु बहुत आवश्यक थियो आमेन त्यहाँबाट फेरि के भन्छ उसले विश्वास गर्छ कि प्रभुले यहाँबाट शब्द पठाइदिनु भयो भने मेरो नोकर के हुन्छ जाति हुन्छ अब अब आउनुहोस् त्यहाँबाट के भन्दैछ उसले The centurion answered and said, Lord, I am not worthy that thou shouldest come under my roof, but speak the word only, and may my servant shall be healed. Abo no palma. Abo le palma, sir. I am a man under authority, having soldiers under me, and I say to this man, go, and he goeth, and to another, come. And he cometh, and to my servant do this, and he doeth it. No problem. I am a man of authority. किनकि म पनि आफू पनि सिपाहीहरू भएको पराधीन मानिस हो म पराधीन मान्छे म अधिकार राख्ने व्यक्ति भनिन्छु अब म यसलाई जहाँ भन्छु र त्यो जान्छ एउटा नोकरलाई जब जहाँ भन्छु त्यो जान्छ अर्को नोकरलाई आइज भन्दा ऊ आउँछ मेरो चाकालाई यसो गर भन्छु मेरो नोकरलाई यसो गर भन्छु उसले गर्छ के बताउँदैछ त्यहाँ उनले अधिकार बताउँदैछ अब यहाँ के बताउँदैछ उसले नेचुरल उसले के गर्थ्यो भन्ने कुरो हेर्नुहोस् है विश्वास आफ्नो ठाउँमा छ तपाईँको स्टेटस तपाईँको काम आफ्नो ठाउँमा छ हामी हामी धेरैपल्ट के गर्छौँ यहाँ याद गर्नुहोस् है हामी चर्चमा जाँदाखेरि चर्चमा सब बराबर गुरुद्वारा धेरै बस्छ पनि गुरुद्वारामा जाँदाखेरि सबैले जुत्ता बाहिर खोज्छ अनि ठाउँ खोजेर आउँछ रुमाल लगाउँछ अनि भित्र पस्छ अनि सब बराबर अनि एउटा व्यक्ति चाहिँ बाहिर हुन्छ त्यसले जुत्ता के गर्ने गरिन्छ साधु त्यो भोलिन्टियर हो गरिबलाई मात्रै राख्दैन त्यहाँ अनपढलाई मात्रै राख्दैन त्यहाँ त्यहाँ अनि भोलिन्टियर हुन्छ धनी धनी व्यक्तिहरू धमान व्यक्तिहरू पनि त्यो जुत्ता साफ गर्नु भोलिन्टियर पनि हुन्छ उसलाई यो थाहा छ मैले जुत्ता त्यो गरेँ भने चाहिँ म आशिष पाउँछु भन्ने कुरो अनि त्यहाँ चाहिँ बराबरी कोही कोही पनि कोही ठुलो कोही सानो होइन सब तलातै हुन्छ हामी आज बरु पाएका लोकहरू आज हामी कस्तो छ हामी हेर्नु हामी हामी काम गर्नु त ठुलो काम पनि गरौँ होला ठुलो औदामा होला धेरै कमाउँछौँ होला तर प्रभुको अगाडि हामी कस्तो छौँ अब यो व्यक्तिले चाहिँ अधिकार भए अधिकार राख्ने व्यक्ति भएको हुनाले प्रभुको अधिकारलाई उसले के गर्दैछ बुझ्दैछ हामी अनि उसले आफूलाई केही जस्तो सम्झेन प्रभु महान हुनुहुन्छ प्रभु तपाईँ मेरो घरमा आउने लायकको म छैन मेरो छत पनि तपाईँ आउने लायकको म छैन भनेर उसले स्वीकार गरे तर यो व्यक्ति साधारण व्यक्ति होइन नि उसले बताउँदैछ म पनि अधिकार म अधिकारी हुँ म पनि अधिकार राख्ने भने म के भन्न चाहन्छु भने जसले अधिकार बुझेको छ त्यो व्यक्तिले मात्रै यीशुको अधिकारले बुझ्छ हामी यदि तपाईँले अधिकार बुझ्नु भएको छैन भने तपाईँले प्रभुको अधिकारलाई बुझ्न सक्नुहुन्छ आज किन प्रभुलाई आज हामी सस्तो बनाएका छौँ प्रभुलाई हामीले दिनुपर्ने महिमा हामी किन दिन सकेका छैनौँ आज प्रभुले जुन दिनुपर्ने हामीले प्रशंसा हामी किन दिन सकेका छौँ प्रभुले दिनुपर्ने अधिकार हामीले किन दिन सकेका छैनौँ किनभने हामीले त्यो अर्थ लगाउन सकेका छैन समटाइम्स यु अन्डर एस्टिमेट हामी के गर्छौँ प्रभुले हामी जब हुन्छु देखाउँछौँ हामी हामीमा प्रभुको भ्याल्यु हुँदैन प्रभुले दिनुपर्ने हामी महिमा दिन्छौँ किन साधारण सम्झिन्छौँ हामीले एउटा भयो भइगयो प्रभुले हामीलाई बचाउनु मात्रै भइगयो तर प्रभु कति महान हुनुहुन्छ भन्ने कुरो चाहिँ
यहाँ कहीं पनि यो व्यक्तिले चाहिँ बनाएको छ यहाँ प्रभुको विमान हुन्छ यो एउटालाई भन्छु म यता जा त्यो जान्छ यता आइज आउँछ तर यो त्यो गर्छ भनेपछि कस्तो अधिकार राख्ने व्यक्ति किनभने अधिकार जान्ने व्यक्तिले मात्रै यीशुको अधिकारलाई बुझ्न सक्छ अनि यीशुले के अधिकार पाएको छ स्वर्ग अनि पृथ्वीको सारा अधिकार मलाई दिएको छ आमेन All the authorities of heaven and the earth is given unto me. मलाई दिएको छ अब सारा अधिकार पाएको इस्यु चाहिँ कस्तो छ होला हामीले कति प्रब्लम माने इच्छा कति कति आदर दिनुपर्ने रहेछ त हामी के दिँदैछौँ यो व्यक्तिले यो वचनमा चाहिँ प्रभुप्रति इज्जत अनि आदर अनि सम्मान बताएको छ हामी पहिलोचोटि प्रभुलाई भेट्ने व्यक्तिले यति साह्रो आदर गर्दैछ भने आज यत्रो वर्ष प्रभुलाई हामी पालन गर्दै आएका छौँ प्रभुको वचन सुन्दै आएका छौँ प्रभुको हामी छोराछोरी भन्दै हामी आएका छौँ आज प्रभुप्रति हाम्रो आदर अनि सम्मान कति छ बुझ्नुहुँदैछ हामी वचन त पढ्छौँ तर वचन बुझ्नुपर्छ फेरि यो व्यक्तिले चाहिँ एउटा आफ्नो अधिकार बुझेको हुनाले उसले सायद यस्तो लाग्छ मलाई सायद हामीले आफ्नो अधिकार बुझेका छैन यसै कारण हामीले प्रभुलाई दिनुपर्ने अधिकार हामीले दिन सकेका छैन हालेलुया भनेपछि त्यो व्यक्तिले पनि यीशुलाई स्वीकार गर्यो त्यो व्यक्तिले पनि आफूलाई यीशु अधीनमा राख्यो भन्ने कुरो हामी आज तपाईँ जस्तै काम किन नगर्नु कति ठुलो औदामा किन नहुनुहोस् तर प्रभुको सामने आफैलाई त्यो धनवान व्यक्ति जस्तै त्यो सेन्चुरी जस्तै त्यो क्याप्टेन जस्तै कप्तान जस्तै आफैलाई नम्र बनाउनुहोस् हामी अनि यति साह्रो उसको ठुलो हृदय कि प्रभु मेरो घरमा आउने लायकको छैन होइन भने उसले भन्नु पर्थ्यो प्रभु आउनुहोस् मेरो घर ठुलो छ राम्रो दामी घर छ म दामी खाना खुवाउँछु भने तर उसले दिनु पर्ने उसले यस्तो लाग्यो कि प्रभु यति महान हुनुहुन्छ प्रभुलाई म स्वीकार गर्न पनि मेरो घरमा म सक्दिनँ हामी उसले आफैलाई कति उचायो त आफैलाई कति नम्र बनायो त आज त्यो चाहिँ हामीले बुझ्नुपर्छ प्रभु सामने नम्र बनाउनुहोस् अनि प्रभुले तपाईँलाई दिँदछ इन ड्यु टाइम भनेको छ उचित समयमा जब चाहिने समय प्रभुले तपाईँलाई दिँदछ नि हामी नम्र त एक दिन दुई दिन होइन हामी के गर्छौँ भने नम्र त हामी हुँदै जान्छ धेरैपल्ट हुन्छ है मेरो के अरे मेरो पेसेन्सलाई नतोडे मेरो के अरे मेरो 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 के भन्छ त्यसलाई पेसेन्स होइन होइन मेरो सहनशीलतालाई बेसी हुन गरे मेरो सहनशीलता तोड्छ नि भन्छ तर होइन हामी चाहिँ पेसेन्स राख्ने हालेलुया यो व्यक्तिले आफैले कति नम्र बनाएको छ अर्धम हाम्रो स्वभाव यो चाहिँ स्वभाव हुनुपर्छ यो व्यक्तिको जस्तो स्वभाव हुनुपर्छ हामी यत्रो औदाको व्यक्ति यत्रो ठुलो व्यक्तिले पनि आफैलाई कति नम्र बनाए अन्त तपाईँले हामीले प्रभुको साथी कस्तो बनाउँछौँ त आफूलाई हामी अनि प्रभु भन्दाखेरि कोही ठुलो पनि हुन सक्दैन हामी सबजना के भनौँ दाउले के भन्छ हे प्रभु तपाईँ मात्रै को हुँ बाटो के हुँ कन हुँ अनि उसले के भन्छ हे परमेश्वर मनुष्य है के आज उसको सुधीले त मान्छे हो के हो र तपाईँले के लिनुहुन्छ सुधी लिनुहुन्छ हामी हामी बाटोमा कति कमिलाइन्छ कमिलाई कहिले याद गर्नुहुन्छ घुम्ने कमिला भन्नुहुन्छ हजारौँ कमिला हिँडिरहेको हुन्छ कति कुन्ची राखेको हुनुहुन्छ घर घरमा देखो त हामी त त्यसलाई त उनी त मार्छौँ प्रभुको निम्ति त हामी त के हो जुन प्रभुको स्वर्ग चाहिँ के हो सिंहासन पृथ्वी के हो उहाँको छ भने हामी के हो होला हामी उहाँको स्वर हामी हामी यसै हेर्ने मात्र हामी त कमिला जस्तो पनि होइनौँ तरै पनि प्रभुले हाम्रो निम्ति यस्तो वास्ता राख्नुहुन्छ हामी हाम्रो निम्ति यति हामीलाई यति माया गर्नुहुन्छ हाम्रो हरेक जरुरतलाई पुरा गर्नुहुन्छ हामी भनेपछि यहाँसम्म कि तिम्रो नाम मैले आफ्नो हक्के लाम्के गरेको छैन हाम्रो परमेश्वरले हदम हिँडिरहेको उहाँको खान हदम के छ आँखा हदम के छ याद गर्नुहोस् त्यस्तो परमेश्वरको सामने हामी कस्तो हुनुपर्ने यीशु साधारण होइन यीशु मान्छे होइन हामीले आफूलाई नम्र बनाएर प्रभुलाई दिनुपर्ने भक्ति प्रभुलाई दिनुपर्ने आदर आफूले दिनुपर्छ अनि यो व्यक्तिको व्यवहारले बताउँदैछ अमान व्यक्तिको व्यवहारले बताउँदैछ यति अधिकार राख्यो यति ठुलो व्यक्ति समाजमा स्टेटस भएको व्यक्तिले पनि प्रभुको सामने आफूलाई कति नम्र बनायो हामी यसै कारणले जहिले पनि
आराधनामा हुनुहुन्छ आफैले के बनाउनुहोस् जहिले पनि तपाईँ समृद्धिमा हुनुहुन्छ आफैले के बनाउनुहोस् नम्र बनाउनुहोस् हामी यी नम्र व्यक्तिलाई प्रभु के गर्नुहुन्छ नम्र व्यक्ति जो धन्य तिनीहरू जो चाहिँ के छन् अरे नम्र छ तिनीहरू के हुन्छ अरे स्वर्गको राज्य पाँच अध्यायमा के भन्छ जो चाहिँ अब कङ्गारहरू छन् अरे उनीहरू चाहिँ पृथ्वीमा राज्य गर्छन् अरे हामी नम्र व्यक्तिहरू स्वर्गको राज्य तिनीहरूको नि हो हामी यहाँ धनीहरूको निम्ति भनेको छैन धनीहरूको लागि भनेको छैन नम्र हुनेहरू हामी नम्र व्यक्तिहरूको निम्ति हामी चाहिँ आफैलाई एउटा स्वभाव बनाऊ त्यो व्यक्ति जस्तो हामी स्वभाव बनाऊ हामी हामी आफ्नो ठाउँमा छौँ होला कुरो होला हाम्रो स्ट्याटस होला हामी घमन पनि गर्न सक्ला तर यीशुको अगाडि त्यो घमन हाम्रो चल्दैन हाल उसले आफैलाई के बनायो नम्र व्यक्ति अनि नम्र व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ ठाउँमा उठाएको कारण त्यही हो प्रिय परमेश्वरले चाहिँ योग्य व्यक्तिलाई मात्रै उठाउँछ भन्ने कुरो होइन हामी प्रभुले योग्य व्यक्तिलाई मात्रै उठाउँछ भन्ने कुरो होइन हाम्रो प्रभुले चाहिँ जो चाहिँ त्यो लायकको छैन जो चाहिँ प्रिपेयर भएको छैन तयारी भएको छ त्यस्तो व्यक्तिलाई प्रभु के गर्नुहुन्छ उठाउनुहुन्छ तर त्यति चाहिँ हो उसमा त्यो त्यो नम्रता हुनुपर्छ त्यो पेसेन्स हुनुपर्छ सायद दाउन कतिवटा थियो होला त्यसरी परमेश्वरले उसलाई उठाएर गोठालोले के बनायो राजा बनायो हामी नम्रता थियो अनि आशिष पनि नम्र व्यक्तिलाई प्रभुले दिन चाहनुहुन्छ हामी त्यसै कारणले आफैलाई नम्र बनाउनुहोस् यहाँबाट यो व्यक्तिको त्यो अधिकार हामीले बुझ्यो होइन भनेपछि प्रभुलाई कति आदर दिनुपर्ने रहेछ त आज हामी क्रिस्चियन भएर प्रभुलाई कति आदर दिनुपर्ने रहेछ त्यसलाई बन्न अनि जिजस सेड अनटु द सेन्चुरियन गो थाइ वे एज थाउ हस बिलीव्ड सो बी इट डन unto thee, and his servant was healed in the same hour. Tava Yeshu le kaptan lai bhannu bhayo. Jao. Jasto timile vishwas gareko chau. Testai timilai hos. Tyo nokar kehi gari niko bhayo. Niko bhayo. Jasto timile vishwas gareko testai ne hos. Bhanuchi. के हुने रहेछ त तपाईँको विश्वास अनुसार हुने रहेछ तपाईँको विश्वास यहाँ छ अनि तपाईँले ठुलो ठुलो के गर्नुहुन्छ चमत्कार चाहनुहुन्छ हुँदैन हामी हालेलुया दस रुपियाँको सामान त दस रुपियाँको सामान त आउँछ त हजार रुपियाँको सामान हजार रुपियाँको सामान हजार रुपियाँको त आउँछ त विश्वास चाहिँ चिल्लै अनि हामी ठुलो ठुलो के गर्छौँ अनि हुँदैन त्यो प्रकारको विश्वास पनि हुनुपर्छ हामी विश्वास अनुसार यहाँ त्यो भनेको तिम्रो विश्वास अनुसार तिमीलाई होस् भनेपछि बिमारी हुनुहोस् समस्या कुनै पनि कुरोमा चाहिँ हामीले विश्वास चाहिँ हामीलाई आवश्यक छ हालेलुया विश्वास के हो तपाईँले प्रार्थना गर्नको निम्ति मात्र होइन विश्वास तपाईँको आत्मिक जीवनको निम्ति होइन तर विश्वास हाम्रो धेरै आवश्यकताहरू छ हामीलाई धेरै आवश्यकताहरू छ हामीलाई धेरै परिस्थितिहरू हामीलाई आउँछ त्यति बेला तपाईँले आफ्नो विश्वासलाई के गर्नुपर्छ काम पाऱ्यो त्यहाँ चाहिँ बिमारी परीक्षा समस्या कुनै पनि कुरोमा तपाईँले के गर्न सक्नुहुन्छ त्यो विश्वासलाई काम कसरी काम गर्छ विश्वास तिम्रो विश्वास अनुसार हामी तिम्रो विश्वास अनुसार तिमीलाई त्यस्तै नै होस् हामी यसरी भन्छ आमिन तपास्तु आमिन भने के हो त्यस्तै नै होस् प्रार्थना गऱ्यो भने चाहिँ हामी आमिन किन भन्छौँ सबैले आमिन किन भन्छ त्यस्तै नै होस् जस्तो प्रार्थना हामीले माग्यौँ त्यस्तै नै होस् हामी त्यसै कारणले तपाईँको प्रार्थना तपाईँलाई कन्फिडेन्स तपाईँलाई आफैले विश्वास भएको होस् हामी हालेलुया पास्टरले आएर हातै राख्नुपर्ने जरुरत छैन तपाईँले विश्वास मात्रै गर्नुहोस् अनि नजिक पनि आएर गर्ने जरुरत छैन हामी हालेलुया तपाईँको विश्वासले ठुलो काम गर्न सक्छ बुझ्नु म
तपाई को विश्वास ले कुनो काम गर्न सक्छ त्यसैले तपाईलाई आफ्नो विश्वासमा पाउनु चाहिँ आफ्नो विश्वासमा भरोसा मेरो प्रार्थनामा के छ हजुर मेरो प्रार्थना प्रभुले सुन्नुहुन्छ तपाईले गर्नु हुँदैन प्रार्थना सुने त तपाई के हो तपाईले चन्दै गरेको हैन त तपाईले जाति बनाएको त हैन त तपाईको काम हो प्रार्थना गर्ने चन्दै गर्ने काम कसको अनि हामी घमण्ड गर्न सक्दैनौ आज धेरै जनाले हिलिङको गिफ्ट पाउँछ के अरे चन्दै गर्ने वरदान पाउँछ राम्रो त्यो वरदानलाई प्रयोग गर तर त्यो वरदानले तिमीलाई घमण्डी नबनाएको होस् गर्वले नफुलाएको होस् किनभने त्यो वरदान तिम्रो होइन त्यो वरदान प्रभुको त्यो तिम्रो महिमाको निम्ति होइन परमेश्वरको महिमाको निम्ति हामी तपाईँको जीवन परमेश्वरको महिमा हो तपाईँको प्रान्त परमेश्वरको महिमाको निम्ति तपाईँको स्वभाव परमेश्वरको महिमाको निम्ति अनि यहाँ त्यो कुरो चाहिँ यहाँ यहाँ मैले छ नि यस्तो विश्वास मैले सारा इजरायलमा देखिनँ भनेर यसले के गर्नुभएको छ प्रशंसा गर्नुभएको छ भनेपछि तपाईँको विश्वासलाई प्रभुले हेर्न चाहनुहुन्छ आज बिहा तपाईँको विश्वास प्रभुलाई हेर्नुहोस् हिजो मैले यो वचनबाट मैले बोलेको थिएँ तर यो मैले बोलिनँ त्यो व्यक्ति को हो कस्तो त्यसको स्वभाव थियो भन्ने कुरो आज यत्रो ठुलो व्यक्ति भएर आफैलाई नम्र बनाउन सक्छ भने हामीले आफैलाई नम्र बनाउन सक्छ हामी हामी धेरैपल्ट नम्र भनेको चाहिँ के भन्दा त फाटेको लुगा लगाउनु होइन सेतो लुगा लगाएर हेर्दा पवित्र लाग्नु भन्ने कुरो होइन स्वभावभित्रबाट हुन्छ हामी तपाईँको एक्टिभिटीबाट बुझ्छ तपाईँ हरकतबाट तपाईँको बोलीबाट तपाईँको रहनसहनबाट तपाईँको एकअर्कालाई भ्रम गर्ने कुरोबाट तपाईँलाई के गर्छ त्यो बुझ्छ तपाईँ कति नम्र हुनुहुन्छ हामी हामी आज हामीले आफूले नम्र बनायो भने यो व्यक्ति जस्तो हामीले नम्र बनायो भने त्यसलाई बिहेभियर बनाउनुहोस् आदत बनाउनुहोस् त्यसलाई कहिले कहिले होइन मुड अनुसार धेरैपल्ट हामी मुड अनुसार गर्छौँ हामी मुड छ भने एकदम राम्रो हुन्छ एकदमै नम्र हुन्छ कहिले कहिले हामी आफ्नो अवकाशमा आएन अनि हामी सधैँ बराबर हुनुपर्छ हामी जस्तो हाम्रो परमेश्वर बद्लिनु हुँदैन हामी पनि बद्लिनु हुँदैन अहिले लिया बुझ्नु संसारमा आउँदाखेरि एक त प्रभुको मानिसहरू देख होइन होइन हरदम बराबर त्यसलाई त्यो स्वभाव बनाउनुहोस् नम्रताको स्वभाव बहुत आवश्यक छ अहिले लिया अनि तपाईँको प्रार्थनामा पाउनु यो वचनले धेरै मेसेजहरू तपाईँलाई आउँदैछ आज धनवान व्यक्तिले आफूलाई तपाईँलाई न के गरेर नम्र बनाए हामी अनि यति साह्रो उसको विश्वास छ प्रभुले शब्द पठाइदिनु के हुन्छ ऊ अधिकार पाएको व्यक्ति हो अनि अधिकार पाएको व्यक्तिले मात्रै यीशुको अधिकारलाई के गर्न सक्छ बुझ्न सक्छ आज सायद हामीले यीशुको अधिकार हाम्रो अधिकार नबुझेको हुनाले हामीले यीशुको अधिकारलाई बुझ्न सकेको छैन त्यसो दिनुपर्ने महिमा हामीले दिन सकेको छैन अनि अर्को कुरो नम्रता यो व्यक्तिमा हामी नम्रता देख्छौँ कति साह्रो नम्रता देख्छौँ झुक्ने झुक्नु पर्छ हामी हामी नम्रता हुनुपर्छ हामी अहिले नम्रता बहुत इम्पोर्टेन्ट थियो हामी कति नम्र छौँ ल एकपल्ट बम्बेको लास्टमा म दबाई बजार बन्नुहोस् हो त्यही स्टिभन भन्ने साथीले मलाई बम्बेमा लगिँदैन एउटा सिस्टरको हामी जाउँ एकदम राम्रो सिस्टर छ भने सिस्टरको राम्रै हुन्छ सबैजना है अनि हामी त्यहाँ गयौँ अनि सिस्टर रहेछ अनि त्यो नानी रहेछ अनि त मलाई भनेको थियो हो के ब्रदर उसको कुरा चाहिँ खतरनाक छ कुरा त त्यसलाई भन्छ नि बहुत कठोर छ सुन्दैन एकदम कठोर छ भने म त्यहाँ गएँ अनि त्यो दिन चाहिँ बुढा चाहिँ रहेछ दिदी अनि उसँग हामी बात मार्दै थियौँ विश्वासको कुराहरू बात मार्दै थियौँ त्यो दिनहरू म त यस्तो थिएँ नि अरू कुरा फाल्टु बात मार्दै कहीँ पनि गएर प्रभु चुन मात्रै गर्छ अनि हामी बात मार्दै थियौँ बुढा पक्का अब यसो हेरेको त भोलिको डल्ला त जुङ्गा रहेछ हेर्दा पनि साँच्चै हो हो यो ब्रदरले भनेको ठिकै हो हो खुरा रहेछ नि त मान्छे त भन्ने सोचेँ क्या सुन्छ के त भने अनि मेरोबाट त्यस्तो मैले उसलाई बताएँ बात गर्दै थियो आहा मलाई त्यति बेला साबित गर्यो त्यो व्यक्तिले साबित गर्यो मेरो साथी चाहिँ गलत रहेछ नम्र व्यक्ति रहेछ जुङ्गाबाट हेर्दा डल्लाको हाई पैसा डल्लाको म मेरो साथी त डल्लै पो नबोलेको रहेछ मैलेसँग बोल्दा त एकदम राम्रो म एकदम एकदम सिम्पल व्यक्ति नम्र व्यक्ति रहेछ अनि मैले उसलाई सुसमाचार सुनाएँ हामी धेरैपल्ट हाम्रो आँखाले जुन कुरो देख्छ खासमा हेर्दै हुन्छ हामी हामीले पर्खिनुपर्छ हामीले त्यो व्यक्तिलाई जाँच्नुपर्छ कस्तो छ हामी हाम्रो प्रब्लम के हेरेर जान्नुहुन्छ तपाईँ कस्तो हुनुहुन्छ हामी हामी र हामी त्यो व्यक्ति जस्तो हामी नम्र हामी आफैलाई ओच्याएर
जति हामी वञ्चिन्छौ प्रभु के हुन्छ नि ओ बडे मैगतु रहे उसी खाध्या ओ बडे मैगतु यौनाले के भने ऊ बडो मुख्य हो उहाँको जुत्ताको लेस खोल्ने लागेको म छु आमेन अन्त हामी के सोच्छ होला हजुर हजुर जुन बरुको सिंह छैन त्यही गरौँ न तिखे भनेर कुन कुरोमा भ्रमण गर्न सक्छौँ हामी आमेन कुन कुरोमा हामी भ्रमण गर्न सक्छौँ आमेन यत्रो ठुलो व्यक्तिले प्रभुको सामने आफूलाई कस्तो मेरो भ्रमण गर्ने घर आउने लायकको छैन मैले आफूलाई अधिकार त्यहाँ मनाउँछ म चाहिँ अधिकारमा रहने व्यक्ति हो आज प्रिय तपाईँले अधिकार राख्नु भएको छ तपाईँ परमेश्वरको सन्तान आमेन परमेश्वर आउँदा तपाईँलाई थाहा छ तपाईँ प्रभुको को हुनुहुन्छ भने त्यो व्यक्तिले यीशुलाई झन् कति महिमा दिनुपर्ने हो अनि तपाईँको विश्वास अनुसार त्यस्तै हुन्छ जस्तो तपाईँको विश्वास छ त्यस्तै काम हुन्छ हालेलुया हालेलुया ठुलो विश्वास छ भने ठुलो काम हुन्छ सानो विश्वास छ भने सानो काम हुन्छ प्रभुले आजको वचन हामी धेरै राख्छौँ